नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई टेक्नोलोजी नेपालमा म मदन खड्का। साथीहरु अहिले तपाईहरु डिस्प्लेमा एउटा स्टोनिक डाइनामिक ग्राफ देख्न सकिराख्नु भएको छ। एकदम राम्रो सुन्दर खालको ग्राफ हुन्छ यो। यदि तपाईले कुनै पनि अफिस वर्कमा गरिराख्नु भएको छ अथवा स्टोरमा गरिराख्नु तपाईको आफ्नो पर्सनल बिजनेस केही छ र तपाईले यदि ग्राफहरु बनाउनु पर्ने भने यो किसिमको ग्राफहरु बनाएर पनि तपाईले एकदम राम्रो रिपोर्ट तयार बनाउन सक्नुहुनेछ। टेक्नोलोजी नेपालमा साथी तपाईले यस्तै किसिमको कम्प्युटरसँग रिलेटेड कोर्सहरुको भिडियो अनि त्यसपछि मोबाइलसँग रिलेटेड भिडियोहरु, अनलाइन जबसँग रिलेटेड र अनलाइन जब कसरी एप्लाई गरेर हामी जिरो इन्भेस्टमेन्टमा वैदेशिक रोजगारमा जाने भन्ने सम्बन्धी तपाईहरुले भिडियो हेर्न सक्नुहुनेछ। साथीहरु मलाई पूरा विश्वास छ तपाईले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने यो किसिमको ग्राफ तपाईले 5 देखि 10 मिनेटमा तयार पार्न सक्नुहुन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र यदि तपाई यो च्यानलको लागि नयाँ हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला ताकि यस्तो भिडियो तपाई भएठकसम्म छिटै आइपुगोस्। साथीहरु हामी यहाँ हेर्न सक्छौं जसरी यसको हामीले भ्यालु चेन्ज गर्छौं त्यो अनुसार यो ग्राफमा पनि तपाईको भ्यालु चेन्ज भएर बसिरहेको हुन्छ। ग्राफमा पनि हामीले के गर्ने चेन्जेस देख्न सक्छौं। अब यसलाई चाहिँ हामीले कसरी क्रिएट गर्ने यो डायनामिक ग्राफ भन्न चाहिँ हामी यो भिडियोमा हेर्छौं। सुरुमा म यसको चाहिँ यो डाटालाई कपी गरेर अर्को सिटमा लगेर पेस्ट गर्दिन्छु। अर्को सिटमा पेस्ट गरिसकेपछि हामीले एउटा सपोर्ट कलम यहाँनिर थप्नु पर्ने हुन्छ। सपोर्ट कलममा चाहिँ सुरुमा ट्रान्सफर डाटा लेभल टप क्याप र बटम क्याप गरेर हामीले यसरी क्यापहरु थप्नु पर्ने हुन्छ। अब जस्तै अब यसमा चाहिँ ट्रान्सफर डाटा लेभलमा चाहिँ म इज इक्वल टु 100% माइनस अब यसलाई माइनस गर्दिनु तपाईको भ्यालुलाई माइनस गर्दिनु त्यसपछि यसलाई ड्र्याग डाउन गरेर तलसम्म लिएर आइदिनु। अनि त्यस्तै गरी डाटा लेभलमा चाहिँ हामी सबैलाई 30% राख्थ्यौं। यसलाई 30% भयो। 30% गर्दियौं यसलाई चाहिँ सबैलाई। त्यस्तै गरी टप क्याप र बटम क्यापलाई चाहिँ हामी 10% गर्दियौं यहाँनिर। 10% गर्दिनु। अब यति भएपछि हामीले सपोर्ट कलम दियौं। अब यसलाई हामीले सुरुमा ग्राफ बनाउँ। ग्राफ बनाउनको लागि तपाईलाई थाहा छ सबैलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि इन्सर्ट ट्याबमा जाने। इन्सर्ट ट्याबमा गएर ग्राफमा गएर चाहिँ हाम्रो कुन त हाम्रो यो 3D कोलम भन्ने चाहिँ 3D कोलमलाई ल्याउँ। 3D कोलमले चाहिँ नर्मल हाम्रो किसिमको ग्राफ तयार भयो। यो किसिमको ग्राफ तयार भइसकेपछि अब यसलाई चाहिँ हामी फर्मेटमा गएर अब के गर्छौं सरी डिजाइनमा गएर डिजाइन ट्याबमा क्लिक गरेर अब स्विच रो कलम गर्ने। स्विच रो कलम गएपछि यसरी चाहिँ बराबरीको भएर आएर बस्छ। यो आइसकेपछि अब तपाईको यो डाटामा क्लिक गर्नु। सुरुमा लेफ्ट ह्यान्ड साइडमा रहेको राइट क्लिक गरेर फर्मेट एक्सिसमा क्लिक गर्नु। फर्मेट एक्सिसमा क्लिक गरिसकेपछि अब मिनिममलाई 0 राख्यौं र त्यसपछि म्याक्सिममलाई चाहिँ 1.5 राखेर 1.5 राखेर ओके गर्दियौं। किन हामीले 1.5 राख्यौं भनेदेखि सुरुमा हेर्नुस् तपाईको यो डाटामा तपाईले जति पनि सपोर्ट कलम दिनु भएको छ र तपाईको भ्यालु छ यो सबैलाई तपाईले सिलेक्ट गर्नु भने 150% हुन्छ। त्यसैले हामीले चाहिँ यसलाई यो राख्यौं। त्यसपछि हामी यहाँ के गर्न सक्छौं त फिलमा गएर यसलाई नो फिल गर्दियौं। त्यसपछि गएर यसको लाइन पनि छ लाइनमा पनि नो लाइनमा क्लिक गर्दियौं। अनि त्यसपछि भ्यूमा क्लिक गरेर तपाईको यसलाई चाहिँ पेजमा भ्यूबाट चाहिँ ग्रिड लाइनलाई हटाइदियौं। हेर्नु अब यहाँनेरि हाम्रो यो ग्राफ यहाँनेरि बनिसकेको छ। अब यसलाई चाहिँ तपाईले अब फेरि डिजाइन दिनुको लागि अब यसको टाइटल पनि हटाउनु छ अथवा लेफ्ट साइडको भ्यालुलाई पनि हटाइदिनु र ब्याकग्राउन्डको जुन लाइन छ ग्रिड लाइन त्यसलाई पनि हटाइदिउँ। टाइटललाई पनि हटाइदिउँ। तपाईले यहाँबाट पनि हटाउन सक्नुहुन्छ र यसबाट पनि गएर तपाईले हटाउन सक्नुहुन्छ। लेजेन्डलाई पनि हटाइदिनु। यसरी हटाएर हामीले बनाउन सक्यौं। साथीहरु त्यसपछि हामीले चाहिँ यसलाई राइट क्लिक गरौँ। एउटा ग्राफलाई क्लिक गरेर सिलेक्ट गरेर राइट क्लिक गर्नु। त्यसपछि फर्मेट डाटा सिरिजमा क्लिक गर्नु। त्यसपछि ग्राफ डेप्थ यसलाई 0 गर्दिनु। 0 गरिसकेपछि अब अर्को आएर हाम्रो चाहिँ ग्राफ ग्याप वाइड छ यसलाई चाहिँ 40% गर्दियौं। 40% गरेपछि यसलाई फुल्ली सिलिन्डरमा क्लिक गर्दियौं। सिलिन्डर भयो। अब हामीले त्यसपछि चाहिँ साथीहरु जब हामी यसलाई सिलिन्डरमा बनाइसक्छौं त्यसपछि यसलाई राइट क्लिक गर्नु होला। यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ। यसलाई क्यान्सल गरेर यो सिलिन्डरमा तपाईले राइट क्लिक गर्नु। राइट क्लिक गरेपछि 3D रोटेसनमा क्लिक गर्नु। 3D रोटेसनमा क्लिक गरिसकेपछि हामीले यसमा चाहिँ तल गएर हेर्नुस् तपाईले यसमा हेर्दै गइसकेपछि यहाँ तपाईको एक्स रोटेसनलाई 0 गर्दिनु। अनि त्यसपछि वाइ रोटेसनलाई आएर चाहिँ 10% गर्दिनु। 10% गर्दिनु भएपछि हेर्नु यहाँनेरि एकदम राम्रो सुन्दर खालको देखिन थालिसकेको छ अब यो ग्राफ।
साथीहरू यदि तयार बनाइसकेपछि अब हामीले सुरुमा यसमा चाहिँ डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ। डाटालाई एरेन्ज गर्नको लागि चाहिँ तपाईँको सिलिन्डरमाथि राइट क्लिक गर्नु, राइट क्लिक गरेपछि सिलेक्ट डाटामा क्लिक गर्नु। सिलेक्ट डाटामा क्लिक तपाईँको यो डायलग बक्स देख्नुहुन्छ, यसमा भएको बटम क्यापलाई चाहिँ तपाईँले मुभ गराएर सबैभन्दा माथि लगेर राख्दिनु। जस्तै म यसलाई मुभ गरेर यसलाई माथि लगौँ। बटम क्याप टपमा आइसक्यो, त्यसपछि डाटा लेबललाई क्लिक गरेर डाटा लेबललाई पनि हामी मुभ गराएर माथि लैजाउँ, सेकेन्ड नम्बरमा राख्दिउँ। जब यसलाई मुभ गराइन्छ त्यसपछि ओके गरिदिनु। यसलाई ओके गराइसकेपछि अब हामीले चाहिँ यसमा कलर फिल गर्नुपर्ने हुन्छ। अब यसलाई कलर दिनको लागि सुरुमा तपाईँ टप क्यापमा क्लिक गर्नुहोस्। टप क्यापमा क्लिक गरेपछि सलिड गर्नु र यसलाई कुन कलर दिने तपाईँले यहाँबाट कलर चुज गर्नुहोस्। त्यस्तै गरी आउनुहोस् बटम क्यापमा। बटम क्यापमा पनि कुन कलर दिने कलर तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तै मानौँ म यसलाई यो कलर दिन्छु। त्यसपछि डाटा लेबलमा क्लिक गरौँ। डाटा लेबलमा क्लिक गरिसकेपछि अब डाटा लेबललाई कुन कलर दिने अब यसमा पनि कलर चुज गर्नुपर्ने हुन्छ। जस्तै म यसलाई दिन्छु व्हाइट। वाइट गर्यो अनि त्यसपछि हाम्रो यो डाटा ट्रान्सपरेन्सीमा चाहिँ अब यसलाई कुन कलर दिने डाटा ट्रान्सपरेन्सीमा नि यसलाई पनि क्लिक गर्ने। यसलाई क्लिक गरेपछि यसलाई दिनु, म यसलाई व्हाइट दिन्छु तर म यसको ट्रान्सपरेन्सी चाहिँ गरिदिन्छु 75%। अहिले यहाँनिर हेर्नु 75% गर्दै। अब त्यस्तै गरी तपाईँको डाटालाई चाहिँ डाटा लेबललाई अब कुन कलर दिने एउटा एउटा सिलेक्ट गरेर तपाईँले यहाँबाट डाटा लेबललाई कलर दिनुपर्ने हुन्छ। जस्तै म यसलाई दिन्छु यहाँनिर रेड कलर दिन्छु। अब यसको चाहिँ ट्रान्सपरेन्सी म 25% राखिदिन्छु। हेर्नु पर्सेन्ट घटाएर अलिकति कम्ती गरेर राखिदिनु होला। अब यसलाई दिनुहोस् जस्तै येल्लो, यसलाई पनि 25% राख्थ्यौँ। त्यसपछि प्रत्येकलाई चुज गर्नु। चुज गरिसकेपछि अब यसलाई कलर कुन दिने त्यो दिएर यसको ट्रान्सपरेन्सी कति राखिदिने। अब जस्तै मानौँ यसलाई म यो कलर दिन्छु 25% अनि त्यसपछि यसलाई ब्ल्याक गरिदिउँ। ब्ल्याकलाई पनि 25% गरिदिउँ। हेर्नु यसरी हाम्रो यो ग्राफ तयार बनाइसक्यौँ हामीले। त्यसपछि तपाईँको जुन सपोर्टेड कलम छ, सपोर्टेड कलमलाई तपाईँले सिलेक्ट गरेर यसलाई चाहिँ होम बटममा गएर फन्ट कलर व्हाइट गरिदिनु होला। यसमा क्लिक गर्नुहोस्, यसलाई फन्ट कलर व्हाइट गरिदिनुहोस्। त्यसलाई हामी हाइड गरेर राखौँ। अब तपाईँले यसमा चाहिँ डाटालाई सो गराउनको लागि जुन हाम्रो यो भ्यालु छ, भ्यालुलाई सो गराउनको लागि राइट क्लिक गरेर एड डाटा लेबलमा गएर क्लिक गरिदिन सक्नुहुन्छ। हेर्नु 30 आयो। यो 30 चाहिँ हाम्रो डाटा लेबल थियो, यो पर्फर्मेन्स थिएन। हामीले चाहिँ यसमा के सो गराउनु पर्छ भन्दा यो पर्फर्मेन्सलाई सो गराउनु पर्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त यो ग्राफमा माथि क्लिक गरेर राइट क्लिक गरिसकेपछि फर्मेट डाटा लेबलमा जब हामी क्लिक गर्छौँ, फर्मेट डाटा लेबलमा क्लिक गरेपछि तपाईँले यो डायलग बक्स दिन्छ तपाईँको राइट ह्यान्ड साइडमा। यो डायलग बक्समा चाहिँ भ्यालु फ्रम सेलमा क्लिक गर्नु। भ्यालु फ्रम सेलमा के चाहिँ यसमा चाहिँ तपाईँले कुन डाटा लिनुहुन्छ त्यो डाटालाई सिलेक्ट गर्नु। सिलेक्ट गरेर ओके गरिदिनु। हेर्नु अब के हुन्छ त्यो भ्यालु चाहिँ आएर बस्छ। अब हामीलाई अब कुन चाहिँ राख्ने त भन्दा हामीले फर्स्ट राख्नु तलको भ्यालुलाई क्लिक गरिदिनु, त्यो भ्यालु हट्छ। अब यसमा यो फन्ट साइज सानो छ, तपाईँ यसलाई फन्ट साइज ठुलो गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म 14 राखिदिन्छु। 14 अब यो यति आयो। अब तपाईँले प्रत्येकलाई कलर चेन्ज गर्न सक्नुहुन्छ एउटा एउटा गरेर। जस्तै यसलाई रेड कलर राख्थ्यौँ, अब यसलाई राख्थ्यौँ यही कलर। अब तपाईँले चाहिँ यसको कलर पनि यहाँबाट दिन सक्नुहुन्छ, कलर चुज गर्न सक्नुहुन्छ। कस्तो कस्तो कलर राख्नुहुन्छ यहाँबाट कलर चुज गर्नु होला। हेर्नुहोस् अब हाम्रो यहाँनिर चाहिँ यो ग्राफ तयार भइसकेको छ। यसले यदि तपाईँले यसलाई रिसाइज गर्न चाहनुहुन्छ भनेदेखि यसलाई ठुलो सानो तपाईँले यसरी बनाउन सक्नुहुन्छ। तपाईँलाई कुन साइजको चाहिन्छ त्यति राख्नु होला र यसको जुन तलको हाम्रो नामहरू छ यसलाई पनि अक्षर अलिकति ठुलो बनाएर साइज ठुलो गरेर राख्यौँ। अब टाइटललाई पनि हामी हटाइदिन सक्छौँ अहिले। अब यसको तल चाहिँ जुन अघि हामीले राखेको थियो यहाँनिर यो बक्स बनाएर यसरी उसमा एउटा बक्स माथि बसे जस्तो बनाउनु। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा इन्सर्ट बटनमा गएर क्लिक गर्नु। एउटा सेप लिनु। सेपमा चाहिँ हामीले यो रेक्टेङ्गलको चाहिँ साइड कर्नर चाहिँ भएको लागि लियौँ। यसलाई लिइसकेपछि एउटा यहाँनिर बक्स बनाऊ। बक्समा चाहिँ तपाईँले यहाँ येल्लो कलर साइन देख्नुहुन्छ, त्यसलाई लिएर माउस राइट ह्यान्ड साइडतिर लिदिनुहोस्। यसै गरेपछि तपाईँको साइडको चाहिँ धेरै अलिकति कर्नर चाहिँ एकदम मुडिएर आउँछ। यस्तो भइसकेपछि अब हामीले के गरौँ भन्दाखेरि यसको चाहिँ फर्मेटमा गएर यसको आउटलाइन कलर नो गरिदिनु, आउटलाइन कलर। अब त्यसपछि तपाईँको इनसाइड कलर कसरी दिने, इनसाइड कलर लिनुहोस् यसरी।
जब कलर दिन्छु कलर लिइसकेपछि हामीले राइट क्लिक गरौँ राइट क्लिक गरेपछि फर्मेट सेपमा जाउँ फर्मेट सेपमा गइसकेपछि हाम्रो 3D इफेक्ट्समा चाहिँ हामीले गएर तपाईँको लास्टमा चाहिँ 3D रोटेसन भनेर 3D रोटेसनमा चाहिँ यो बक्सलाई हामी क्लिक गरौँ यो बक्सलाई क्लिक गरेपछि हाम्रो यसमा गएर चाहिँ जुन वाइ रोटेसन छ वाइ रोटेसनलाई चाहिँ तपाईँलाई कतिको चाहिँ कम्फोर्टेबल हुन्छ कति ठिक हुन्छ त्यति टाइम तपाईँले यसलाई हिट गरेर यसरी तपाईँको रोटेसन गराउन सक्नुहुन्छ यसलाई रोटेसन गराइसकेपछि हामीले 3D फर्मेटमा क्लिक गरौँ 3D फर्मेटमा क्लिक गरेपछि टप बी बोर्डमा क्लिक गरौँ टप बी बोर्डमा क्लिक गरेपछि यो सेकेन्ड नम्बरकोलाई चाहिँ हामीले क्लिक गरौँ लास्टबाट सेकेन्डलाई स्लोपलाई क्लिक गरौँ स्लोपलाई क्लिक चाहिँ तपाईँले यस्तो किसिमको एउटा भ्यू देख्न सक्नुहुनेछ र यसलाई जब तपाईँले यो दिइसक्नुहुन्छ त्यसपछि चाहिँ गएर हामीले यसको डेटमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यसको साइज चाहिँ अलिकति बढाइदिन यसको पर्सेन्टेज चाहिँ बढाउन सक्छौँ जस्तै यहाँनिर 0% छ यो 0% भएको ठाउँमा चाहिँ हामीले यसलाई 25% दिउँ अथवा योभन्दा बढी पनि तपाईँलाई कति गयो तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ यसलाई गरेपछि तपाईँको यसलाई चाहिँ मुभ गरेर माथि लानु हेर्नु यसको ग्राफको तलबाट राख्नु र राइट क्लिक गर्नु राइट क्लिक गरेपछि सेन्ड टु ब्याक गरिदिनु अब सेन्ड टु ब्याक गरेपछि यो तपाईँको ग्राफ अगाडिपट्टि आएर यसरी बस्छ यहाँ यो तपाईँको यहाँ अक्षरको कलर देख्नु भयो देखिएको छैन यहाँनिर अक्षरको कलर हाइट भएर बस्छ अलिकति मधुरो आएको छ अब हामीले यसलाई चाहिँ फन्ट कलर पनि हामीले चेन्ज गर्न सक्छौँ फन्ट कलर चेन्ज गर्न चाहिँ त्यो लेटरमाथि क्लिक गर्नु लेटरमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँनिर कुन कलर दिनुहुन्छ जस्तै यसलाई चाहिँ अब हामीले यहाँ येल्लो कलर गर्थ्यौँ हेर्नुहोस् अब तपाईँको ग्राफ चाहिँ यहाँ तयार भइसकेको छ अब तपाईँले भ्यालु चेन्ज गर्नु भने त्यही अनुसार तपाईँको भ्यालु पनि चेन्ज हुन्छ यसरी हामीले चाहिँ डाइनामिक ग्राफ बनाउन सकिन्छ साथीहरू यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएको तपाईँलाई सबैलाई धेरै धेरै धन्यवाद यो भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला र तपाईँहरूको सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट गरिदिनु होला अनि साथसाथै तपाईँ यदि यो च्यानलको लागि नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला हस् धन्यवाद नमस्ते